स्वागत छ तपाईँहरूलाई यस युट्युब च्यानलमा। आज म तपाईँहरूलाई यो विभिन्न किसिमका कठिनाइहरू यो अनलाइन फर्महरू भर्दाखेरि अझ यो कोरोनाको कारणले विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूको फर्महरू फिलअप गर्दाखेरि चाहिँ अनलाइन नै फिलअप गर्ने गरियो। यो कोरोनाको टाइमले गर्दाखेरि चाहिँ धेरै नै अनलाइन सिस्टमहरू अगाडि बढ्यो। यो अनलाइन फर्महरू भर्ने क्रममा चाहिँ फोटोहरू फाइलहरू अपलोड गर्दाखेरि एकदमै कठिनाइ हुन आयो, किनकि हाम्रो ओरिजिनल फाइल भनेको चाहिँ धेरै नै एमबीको अथवा साइजको हुन्छ र त्यो साइजलाई चाहिँ हामीले घटाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, किनकि एप्लाई गर्ने अथवा फर्म फिलअप गर्नेहरू चाहिँ धेरै नै सङ्ख्यामा हुन्छ अथवा चाहिँ लाखौँ करोडौँको सङ्ख्यामा हुन्छ र उक्त फाइलहरू चाहिँ वेबसाइटमा राख्दाखेरि चाहिँ एकदमै ह्याङ हुने र वेबसाइट नै स्लो चल्ने हुन्छ र उक्त किसिमको नहोस् भन्नको निमित्तका लागि चाहिँ कुनै पनि वेबसाइटमा चाहिँ अपलोड गर्ने फोटोहरू फाइलहरू चाहिँ सानो एमबीको बनाएर अथवा त्यसलाई त्यसको साइजहरू घटाएर चाहिँ अपलोड गर्नु चाहिँ त्यहाँ फर्ममा भरि भनिएको हुन्छ इन्स्ट्रक्सनमा चाहिँ, त्यो हामीले पढ्न जरुरी हुन्छ। र अब यसमा इन्स्ट्रक्सन त पढ्यौँ र कसरी चाहिँ हामीले फाइलहरू चाहिँ घटाउन सकिन्छ भन्ने चाहिँ यो भिडियो चाहिँ त्यसमा केन्द्रित रहन्छ। र तपाईँहरूले यो भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर बेल आइकनमा चाहिँ बटनमा दबाउनु नभुल्नु है त। ल सुरु गरौँ अब हामी सिधै डाइरेक्ट डेस्कटपमा। यो हाम्रो डेस्कटप फ्रेम हो, यसमा मैले क्रोम ब्राउजरलाई चाहिँ पहिलो प्राथमिकता दिएँ र यसमा सिधै हामी कतै पनि नहेरिकन चाहिँ यसमा चाहिँ फोटो कम्प्रेसर पिएचओटी हो सिएमपिआरएसएसएसआर कम्प्रेसर फोटो कम्प्रेसरमा जाउँ। अब जसमा चाहिँ तपाईँको फोटो भनेको म्याक्सिमम् पिएनजी र जेपिजी भन्ने फाइलहरूमा हुन्छ है, मैले भन्दैछु। र यसमा सिधै कम्प्रेसर भन्नु कम्प्रेसर जेपी छ विथ द फोर्स अफ एन्गल भनेको छ होइन। तपाईँहरूले यसमा जति पनि जेपिजी फाइलहरू यहाँ अपलोड भन्ने छ अपलोडमा क्लिक गरेर यसमा चाहिँ जस्तो पिएनजीमा चाहिँ पिएनजीमा क्लिक गर्नु है, तपाईँको फोल्डर अथवा फोटो के छ पिडिएफ फाइल छ भने पनि पिडिएफ फाइल हामीले कम्प्रेस गरेर चाहिँ सानो भोल्युममा चाहिँ अथवा साइजमा चाहिँ बनाउन सकिन्छ। हामी जस्ट अब चाहिँ फोटोलाई गर्दैछौँ, फोटो भने जेपिजीमा म्याक्सिमम् मोबाइलहरूमा ओरिजिनल फोटोहरू चाहिँ जेपिजीमा हुन्छ है। यसमा अपलोड गरौँ, अपलोड गर्दाखेरि मसँग कम्प्युटर भएको फोटो यो एउटा छ, यो किनकि यसमा सिधै गरौँ यो कतिको साइजको रहेछ भने हेरेर भन्छ है तपाईँको। यसमा चाहिँ हाम्रो ओरिजिनल फाइल भनेको चाहिँ यो सेटिङ भन्ने छ नि, सेटिङमा क्लिक गर्नु होला र यहाँ ओरिजिनल फाइल भनेको 71K छ र हामी यसलाई चाहिँ यो क्वालिटी भन्ने छ नि, क्वालिटी 90% देखाएको छ नि, यसलाई चाहिँ हामी यसरी चाहिँ घटाउन सकिन्छौँ। यो क्वालिटी घटाएको मेन भनेको कुनै पनि सानो साइजको फोटोहरू चाहिँ तपाईँले घटाउँदाखेरि यसरी चाहिँ साइज घट्छ क्या, यसरी 1% घटाउन मिल्दो रहेछ है। यसमा 70 KB बनाउन सकिन्छ यसमा, यसरी बनाएर यहाँ एप्लाई गर्नु होला, एप्लाई क्लिक गरेर चाहिँ यसरी चाहिँ हामी 1% क्वालिटी घटेर चाहिँ 71 थियो र 70% छ यसको चाहिँ साइज रहन्छ र यसमा चाहिँ डाउनलोड गर्नु होला र यसरी चाहिँ डाउनलोड गरेको फाइलमा चाहिँ हामी यसरी चाहिँ साइज घटेको चाहिँ हामी देख्न सक्छौँ। र यसरी चाहिँ हामी कुनै पनि फोटोको तपाईँहरू मजाले इजिली चाहिँ फोटो घटाएर र पिडिएफको पनि कम्प्रेस गरेर चाहिँ तपाईँहरूले चाहिँ अनलाइन जुनसुकै फर्महरू पनि इजी तरिकाले फोटोको अथवा अपलोड गर्नुपर्ने चिज चाहिँ यसरी घटाएर तपाईँहरू मजाले चाहिँ फर्म भर्न सक्नुहुन्छ। कुनै कठिनै त्यस्तो कुनै चाहिँ तपाईँहरूमा अनलाइनमा चाहिँ यसरी फर्म भर्न कुनै किसिमको कठिनाइ भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला अथवा डाइरेक्ट मलाई चाहिँ मेल गरिदिनु होला, त्यसमा चाहिँ कुन कठिनाइ हो त्यसलाई चाहिँ म समाधान गर्ने खोजिदिएर छु, एकदमै तपाईँहरूको साथ दिने नै छु भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउँदै
फेरि पनि तपाईँहरूलाई विभिन्न किसिमको जानकारीमूलक भिडियोहरू ल्याउने बाचालाई पनि आज ल्याउँछु। हस् त थ्याङ्क यू। Thank you.